मामु ह्यापी 90K। ल ह्याप्पी 90K भन्नाले चाहिँ के भन्नु होला भने नि हाम्रो युट्युब च्यानलमा चाहिँ हाम्रो सब्सक्राइबरहरू 90,000 पुग्नु भएको छ। त्यसैको उपलक्ष्यमा अब हामी के खाने त अनुष्का? मामु हाम्रो मोस्ट भ्युज भएको भिडियो त भोगटेको होइन, हामी फेरि भोगटे साधेर खाऊँ न त नयाँ स्टाइलमा। ल हुन्छ हामीले युट्युब सर्चमा चाहिँ अब भोगटे छाँदेको भिडियो राखेको थियौँ। त्यसमा चाहिँ 2.6 मिलियन भ्युज पुगेको छ। करिब 14,000 सब्सक्राइबर चाहिँ हामीले यही भिडियोबाट गेन गरेको हो। यो भोगटेले चाहिँ आज हामी नयाँ तरिकाले साँधेर खाँदैछौँ। त्यो भोगटेको भिडियोमा चाहिँ धेरै कमेन्ट आएको छ, दही हालेर साँधेर पनि खानु न भनेर। आज त्यसैले अनुष्काले चाहिँ सबै तयारी गर्दैछ नि त। धेरै दिन पनि भइसक्यो अनुष्काले हामीले कुनै पनि रेसिपी बनाएर खुवाएको छैन, दसैँ तिहारले गर्दा बिजी भएर। त्यही भएर धुमधामसँग अनुष्काले भोगटेको टोपी लाएर चाहिँ यहाँनिर बनाउँदैछ। अनि ल भन त कस्तो हुँदो रहेछ? मिठो थियो।